दर्शकबिन नमस्कार। नेपाल खबर टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानल नेपाल खबर टिभीलाई अहिलेसम्म पनि सब्स्क्राइब गरेर जोडिनु भएको छैन भने सब्स्क्राइब गरी जोडिनुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शकबिन तपाईहरूले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ? दर्शकबिन यदि तपाईहरूले हामीलाई रेगुलर हेर्नुहुन्छ भने रेगुलर भन्नुहोला। आज पनि तपाईहरूमा अत्यन्तै महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भएका छौँ। यदि यो समाचार राम्रो लाग्यो भने अवश्य पनि एउटा लाइक र सेयर गरिदिन नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको विशेष खबरतर्फ लागौँ। दर्शकबिन अन्ततः काठमाडौँका मेयर बालेन्द्र शाहले भारतलाई बल्ल तोरीका फूल देखाइदिएका छन्। काठमाडौँका मेयर बालेन्द्र शाह सामु र नेपाल सामु भारत घोडा टेक्रै छोड्न बाध्य भएको छ। काठमाडौँका मेयर बालेन्द्र शाहको कदमले भारतमा निकै ठुलो रुवाबासी चलेको छ भने नेपालको जग्गा चोर्ने भारतको हावा टाइट बनाइदिएका छन्। दर्शकबिन काठमाडौँका मेयर बालेन्द्र शाहले भारतमै पुगेर भारतको हावा टाइट गरिदिएका हुन्। बालेनले कार्यकक्षमा राखेको ग्रेटर नेपालको नक्सामा भारतको टाउको दुखाइ बनेको छ। नेपालका विशेषज्ञहरूकै समर्थन नभएको प्रमाणित गर्न तीन भारतीय समाचार माध्यमहरू लागेका छन्। दर्शक महानुभावहरू, यति बेला निकै ठुलो रुवाबासी भारतमा चलेको हो। दर्शकबिन काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनले आफ्नो कार्यकक्षमा बिहिबार राखेको ग्रेटर नेपालको नक्साले नेपालमा मात्र नभएर यसको चर्चा भारतीय सञ्चार माध्यममा पनि भइरहेको छ र विश्वभरि चर्चा भइरहेको छ। यो ग्रेटर नेपालको नक्सामा हाल भारतको हिमाचल प्रदेशदेखि लिएर बिहारसम्मका धेरै भूभाग देखाइएको छ। काठमाडौँका मेयर बालेन्द्र शाहले ग्रेटर नेपालको नक्सा आफ्नो कार्यकक्षमा राखेर भारतले आफ्नो नयाँ संसद भवनमा राखेको अखण्ड भारतको नक्साको निकै कडा जवाफ आएका छन्। बालेनको यो कार्य तथा हिम्मतलाई धेरैले प्रशंसा गरिरहेका छन्, तर भारतीय सञ्चार माध्यमहरूले भने उनको यो कार्यलाई नापक हरकत अर्थात् घृणित काम भनेको छ। भारतीय विस्तारवादहरूले अब नेपाल प्रत्याक्रमण गर्न थालेका छन्। यसका लागि भारतले बालेनको आलोचना पनि गरिरहेको छ। अर्को रोचक कुरा के छ भने काठमाडौँका मेयर बालेन्द्र शाहले आफ्नो कार्यकक्षमा ग्रेटर नेपालको नक्सा तब लगाउन लगाए जब उनी स्वयं भारतमै रहेका छन् भने मेयर बालेन्द्र शाह यति बेला भारतको बेङ्गलोरमा रहेका छन्। भारतीय सञ्चार माध्यमहरू लेखेका छन्। बालेनको यस कार्यका लागि नेपाली कानुनका विशेषज्ञले नि यसलाई बच्चा व्यवहार भनेको ठहर गराउदिन खोजेका छन्। नेपाली विशेषज्ञहरू नै मेयर बालेन्द्र शाहको उक्त कार्यदेश संविधान तथा र राष्ट्रिय हितको विरुद्धमा रहेको छ भनेर भारतीयहरूले नेपालीहरूलाई उल्लु बनाउन खोजेका छन्। ती सञ्चार माध्यमहरूले बालेनले ग्रेटर नेपालको नक्सा आफ्नो कार्यकक्षमा राखेकोमा नेपाली कानुनविद विशेषज्ञहरू नै रुष्ट भएको प्रमाणित गर्न खोजिरहेको भान देखिएको छ। भारतीय सञ्चार माध्यमले भने कानुनी जानकारका अनुसार भने बालेनको आलोचना त गरेका छन्, तर ती कानुनी जानकार को हुन् भन्ने कुरा गोदी मिडियाहरूले दर्शक महानुभावहरू खुलाएका छैनन्। ती समाचारहरूमा बालेनको ग्रेटर नेपालको नक्सा आफ्नो कार्यकक्षमा राख्ने कार्यले नेपाल भित्री समर्थन पाएको छैन भने देखाउन पनि उनीहरूले खोजिरहेका छन्। प्रष्ट देखाउन खोजिरहेका छन्। उनीहरूले लेखेका छन्, नेपालको कानुनी जानकारका अनुसार मेयर बालेन केवल काठमाडौँका मेयर हुन्। उनले केवल काठमाडौँका लागि मात्रै जवाफदेही हुनुपर्दछ। मेयर शाहले संविधानका भावना विपरीत काम गरेका छन्। भारतीय मिडियाहरूले भनेका हुन्, निर्वाचित प्रतिनिधिहरूले केवल नेपालको संविधानबाट मान्यता प्राप्त नक्सा मात्र लगाउने अधिकार भएको नेपाली संविधान विशेषज्ञको भनाइरहेको छ। ती सञ्चार माध्यमहरूले बताएका हुन्। तर भर्खरै सार्वजनिक भएको नक्साहरूको चर्चा गर्दा ग्रेटर नेपाल भन्दा पहिला भारतले नेपाल लगायत विभिन्न एसियाली देशहरू समेटेर अखण्ड भारतको नक्सा संसद भवनमा किन राख्यो त भन्ने प्रश्नको जवाफ निकै चतुराईपूर्वक भारतीय गोडी मिडियाहरूले दिन खोजिरहेका छन्। भारतको अखण्ड भारतको नक्साबारे बोल्दै भारतीय विदेश मन्त्री एस जयशंकरले भनेका छन्, अखण्ड भारतको नक्सा केवल अशोकको साम्राज्यलाई देखाउनको लागि बनाइएको हो। छिमेकी राष्ट्रले यो कुरालाई बुझ्नु पर्दछ। यो राजनीतिक मुद्दा होइन, यो राजनीतिक नभई सांस्कृतिक नक्सा हो भनेर दर्शक महानुभावहरू भारतमा यस्तो बताइएको छ। यसबारे तपाईहरूले के भन्न चाहनुहुन्छ? भारतीय विस्तारवादहरूलाई दर्शक महानुभावहरू बालेनको कार्यलाई जताततैबाट समर्थन मिलेको अवस्थामा तपाईहरूले कसरी सम्बोधन गर्न चाहनुहुन्छ? जय बालेन भन्न नभुल्नुहोला।
दर्शकबिन यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईलाई पक्राउ पर्ने बाटो खुलासा भएको छ। अन्तत दर्शक महानुभावहरू युद्ध अपराधमा बालबालिका प्रयोग गरेको भन्दै सर्वोच्च अदालतले मुद्दा चलाउन आदेश दिएको छ। द्वन्द्वकालमा बालबालिका प्रयोग गरिएको विषय संक्रमणकालीन न्यायसँग सम्बन्धित भएकाले नियमित अदालतमा प्रवेश गर्न नसक्ने भन्दै सर्वोच्चका रजिस्ट्रार नारायण पन्थीले दरपिट गरिदिएका थिए। तर अब सर्वोच्च अदालतले त्यो दरपिट नगरी अब मुद्दा चलाउन आदेश दिएको छ। 10 वर्षे सशस्त्र सङ्घर्षमा बालबालिका प्रयोग गरेको आरोपमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई विरुद्ध मुद्दा दर्ता गर्न सर्वोच्च अदालतले आदेश दिएको छ। यसअघि यो मुद्दा सर्वोच्च प्रशासनले दरपिट गरिदिएको थियो। तत्कालीन द्वन्द्वमा माओवादीका तर्फबाट सामेल गराइएका व्यक्तिहरूले आफूहरू बालबालिका रहँदै अन्तर्राष्ट्रिय मानव अधिकारको कानुन विपरीत सैन्य गतिविधिमा लगाइएको भन्दै मुद्दा लिएर दर्ता गर्न खोजेका थिए। तर यो संक्रमणकालीन न्यायको विषय भएकाले नियमित अदालतमा प्रवेश गर्न नसक्ने भन्दै सर्वोच्चका रजिस्ट्रार नारायण पन्थीले गत जेठ 16 गते दरपिट दर्ता नगर्ने निर्णय गरेका थिए। तर दर्शक महानुभावहरू अब प्रधानमन्त्री दाहाल र डाक्टर बाबुराम भट्टराई विरुद्ध मुद्दा चलाउन आदेश दिएको छ। दर्शकबिन नक्कली भुटानी शरणार्थी प्रकरणमा यता अचम्मको रोचक दृश्य देखिएको छ। कसैलाई अपराधीहरूलाई बचाउनको लागि कसैलाई पागल समेत भन्न भ्याइएको छ। नक्कली भुटानी शरणार्थी प्रकरणमा टोपबहादुर रायमाझीलाई जोगाउने प्रपञ्च रचिएको छ भने सध्य टेकनाथलाई मानसिक स्वास्थ्य ठिक नभएको समेत दर्शक महानुभावहरू आरोप लगाइएको छ। नक्कली भुटानी शरणार्थी प्रकरणमा पक्राउ परेका सांसद टोपबहादुर रायमाझीका वकिलहरूले उनी निर्दोष भएको दावी गर्न भुटानी शरणार्थीका नेता टेकनाथ रिजाललाई मानसिक स्वास्थ्य ठिक नभएको गम्भीर आरोप लगाएका छन्। नक्कली भुटानी शरणार्थी प्रकरणमा पक्राउ परेका सांसद टोपबहादुर रायमाझीका वकिलहरूले उनी निर्दोष भएको दावी गर्न भुटानी शरणार्थीका नेता टेकनाथ रिजाललाई बौला अर्थात् मानसिक स्वास्थ्य ठिक नभएको गम्भीर आरोप लगाएका हुन्। जिल्ला अदालत काठमाडौँमा न्यायाधीश प्रेम प्रसाद नेउपानेको एकल इजलासमा शुक्रबार बहस गरेका रायमाझीका वकिलहरूले उनको बचाउमा उत्रिने मात्र गरेनन्, उनलाई पोलेका भुटानी अधिकारवादी नेता टेकनाथ रिजालको मानसिक स्वास्थ्यमाथि प्रश्न उठाएका छन्। टोपबहादुरलाई टारेखामा छोडिनुपर्ने दावी गर्दै उनीहरूले रिजालको मानसिक स्वास्थ्यमा समेत प्रश्न उठाएका हुन्। गत आइतबार 21 जेठमा नक्कली शरणार्थी प्रकरणको मुद्दामा थुन्चेक बहस सुरु हुनु अघि इजलासले समय व्यवस्थापन गर्ने क्रममा वरिष्ठ अधिवक्ता रमेश बडालले टोपबहादुर रायमाझीको लागि सिंगो 1 दिन चाहिने बताएका थिए। त्यसमा सहमति जनाइएको इजलासले हिजो शुक्रबार रायमाझीकै लागि मात्रै समय दिएको थियो। 10 जना कानुन व्यवसायीहरूले दिनभरको प्रतिरक्षा बहस गर्दै सके साधारण तारिख नभई धरोटीमा रिहाई गर्न माग गरेका छन्। दर्शकबिन यसैबीच यता सर्वोच्च अदालतको प्रधान न्यायाधीशमा प्रस्तावित वरिष्ठ न्यायाधीश हरिकृष्ण कार्की विरुद्ध 29 वटा उजुरी परेका छन्। संवैधानिक परिसरबाट 25 वैशाखमा प्रधान न्यायाधीश सिफारिस भएका कार्की विरुद्ध सांसदीय सुनवाई समितिले 17 जेठमा सार्वजनिक सूचना मार्फत 10 दिनको समय दिएर उजुरी आह्वान गरेको थियो। सांसद सचिवालयका प्रवक्ता एकराम गिरीका अनुसार शुक्रबारसम्मको समय सीमाभित्र कार्कीलाई प्रधान न्यायाधीशमा अस्वीकृत गर्न 29 वटा उजुरी प्राप्त भएका छन्। 5 वटा उजुरी इमेलबाट प्राप्त भएको र बाँकी लिखित आएको उनले बताएका छन्। कार्की विरुद्ध बहालवाला जिल्ला न्यायाधीश